र जनताले सधैँ जुवा खेल्दै आएका छन् कि यो जुवा होइन। हामीले यो विचारलाई परिवर्तन मैले भने कि यसपटक अब जनताले जुवा होइन लोकतन्त्रको विधि व्यवस्थाले बुझेर भोट हाल्नुपर्छ। म त के भन्छु भने म हार्ने वा जित्ने उम्मेदवार हेरेर भोट हाल्दिनँ, किनभने हार्ने वा जित्ने उम्मेदवारलाई भोट हाल्नु भनेको जुवा तन्त्र हो। त्यो आफूले रुचाएको मन परेको उम्मेदवारलाई भोट हाल्छु, चाहे त्यो उम्मेदवारले एकै मत किन नपाओस्, किनभने लोकतन्त्रमा त्यसको गणना हुन्छ कि यदि त्यसको गणना हुँदैन भने त्यो लोकतन्त्र नै होइन। हाम्रो बुझाइमा समस्या छ। र यसपालि त म के भनेको छु भनेदेखि अटेरी अभियानलाई जब म भोट हाल्न जान्छु, कसैले पनि भोट हालेनन् भने म भोट हाल्छु, किनभने मलाई थाहा छ एक भोटको महत्त्व कति। यो एउटा राजनीतिक अवधारणा हो। हामी एउटा किसिमको संरचना र त्यसको प्रयोगबाट सफल हुन सकेका छैनौँ, त्यसबाट त्यो प्राप्ति फलदायी भएको छैन भनेदेखि हामीले त्यसमा पुनर्विचार गर्नुपर्छ। यो सत्य कुरा हो। र यसपटक अटेरी समूहले यसलाई दलरहित बनाऊ भन्ने जुन राजनीतिक प्रस्ताव गरेको छ, यो प्रस्तावलाई जनताले स्वीकार गर्छन् भन्ने मलाई लाग्छ। किनभने एउटै किसिमको पद्धतिबाट एउटै किसिमको प्रयोगबाट नतिजा फरक आएको छैन भनेदेखि त्यो प्रयोग र पद्धति परिवर्तन गर्नुपर्छ भन्ने आवाज जहिलेसुकै जायज हुन्छ। त्यसकारण अटेरीको अहिले यो जुन चाहिँ प्रस्ताव छ यो अत्यन्त जायज छ। जनताले सिकाउने हो, थाहा दिने हो। टाइम लाग्छ। आज यो अटेरी अभियान आयो, यसले आजको भोलि नै परिणाम दिने भन्ने पनि होइन। तर परिणाम दिनको लागि आजबाट सुरुवात चाहिँ हुन जरुरी छ कि राजनीतिक दलले जो उम्मेदवार आफ्नो खडा गरेका छन् उनीहरूको जुन घोषणापत्र जुन डिजाइन गरिन्छ, जसलाई हामी प्रतिबद्धता पत्र पनि भन्छौँ, त्यो डिजाइनिङ यथार्थपरक छैन। पोखराकै सन्दर्भमा हेर्दाखेरि पनि कस्तो किसिमको विकास पोखराले चाहेको भन्ने कुराको तदनुरूपको गृहयोजना निर्माण हुन अहिलेसम्म सकेन। जनताको तहबाट हेर्दाखेरि 5 वर्ष अघिल्ला 5 वर्षहरू जसरी गइआएका थिए, यो 5 वर्ष पनि त्यसै नवीनता र युग सुहाउँदो जनताको अपेक्षा पुरा भयो जस्तो चाहिँ पोखरा महानगरपालिकाको आवश्यकता र विराटनगर महानगरपालिका, चितवन महानगरपालिकाको आवश्यकता एउटै हुन सक्दैन। मुख्य रूपबाट भन्दाखेरि पोखराको आवश्यकता के हो भन्ने कुरा आधारभूत रूपबाट पहिचानेका भिन्न तरिकाले लागिरहेका छौँ। जति पनि पार्टीबाट उम्मेदवारहरू खडा भए ती परम्परागत धारणामा उनीहरूले जे जस्तो किसिमका घोषणापत्र बनाउँदै आएका थिए, प्रतिबद्धता जे गर्दै आएका थिए, त्यस्तै किसिमका काल्पनिक र उडन्ते प्रतिबद्धताहरू थिए। र तत्पश्चात जति पनि प्रतिनिधिहरू आए ती दलका कारिन्दा मात्र भए जनताका। पोखराको सन्दर्भमा 5 वर्ष जे जसरी गयो, जनताको तहबाट मूल्याङ्कन गर्दा जो प्रतिबद्धता दलबाट भएको थियो, विजेता हुनुभएका उम्मेदवारले तदअनुरूप कार्य गरेको नगरेको विषयमा त मैले भन्दा पनि जनताहरूले अझ प्रष्ट रूपबाट उहाँहरूले भन्ने अवस्था पनि छ। र मैले हेर्दा पनि त्यो सन्तोषजनक अवश्य पनि छैन। र अब जनताको तहबाट हेर्दाखेरि 5 वर्ष अघिल्ला 5 वर्षहरू जसरी गइआएका थिए, यो 5 वर्ष पनि त्यसरी नै गयो। कुनै नयाँ नवीनता र युग सुहाउँदो जनताको अपेक्षा पुरा भयो जस्तो चाहिँ म मान्दिनँ। संविधानमा काम गर्नको लागि प्रशस्त अधिकार प्रत्याजित गरिएको छ स्थानीय सरकारलाई, तर तदअनुरूपको स्रोत र साधन कुन हो के हो भन्ने कुरा दिइएको छैन। कतिपय स्थानीय तहले बनाउने कानुनहरूको सन्दर्भमा प्रदेश तहले, प्रदेश सभाले चाहिँ निर्णय गर्नेछ भन्ने छ। अनि सङ्घ, प्रदेश र स्थानीय सरकारका साझा सूचीहरू पनि त्यसमा समावेश छन्। हामीले स्रोतको पहिचान गर्नै सकेनौँ। अधिकारहरू दियो तर जनप्रतिनिधिहरूले त्यो स्रोत कसरी ल्याउने, कसरी पुरा गर्ने भन्ने नै भएन। अर्को कुरा, राजनीतिसँग जोडिएको कुरा भनेको राजनीतिक दलले जो उम्मेदवार आफ्नो खडा गरेका छन् उनीहरूको जुन घोषणापत्र जुन डिजाइन गरिन्छ, जसलाई हामी प्रतिबद्धता पत्र पनि भन्छौँ, त्यो डिजाइनिङ यथार्थपरक छैन, भएन।
पोखराकै सन्दर्भमा हेर्दाखेरि पनि कस्तो किसिमको विकास पोखराले चाहेको भन्ने कुराको तदनुरूपको गृहयोजना निर्माण हुन अहिलेसम्म सकेका छैन। पोखरा महानगरपालिकाको आवश्यकता र विराटनगर महानगरपालिका, चितवन महानगरपालिकाको आवश्यकता एउटै हुन सक्दैन। पोखरा प्राकृतिक दृष्टिले जुन भू बनोटमा छ यसका आफ्नै आवश्यकता छ। यो पहाडहरूबाट घेरिएको छ, यसमा ताल तलैया छन्, सँगसँगै यसको माटो कस्तो छ भन्ने कुरा अहिलेसम्म परीक्षण राम्रोसँग भयो आएको छैन। पोखरामा सबै ठाउँमा एउटै किसिमका घर बन्न सक्दैनन्, विविधता छ, माटोमा विविधता छ। तपाईले नक्सा पास गर्दाखेरि जुन ठाउँमा जस्ता किसिमका संरचनाहरू बन्नुपर्ने भन्ने नीति छ, हामी 5 किलोमिटर अलिकति उता जाँदा त्यो ठाउँमा त्यो संरचना बन्न नसक्ने स्थिति हुन्छ। हामीले वैज्ञानिक विधि पनि तय गर्न सकेका छैनौँ। मुख्य रूपबाट भन्दाखेरि पोखराको आवश्यकता के हो भन्ने कुरा आधारभूत रूपबाट पहिचानै भएको छैन। हामी अन्धाधुन्धा तरिकाले लागिरहेका छौँ। जति पनि पार्टीबाट उम्मेदवारहरू खडा भए ती परम्परागत धारामा उनीहरूले जे जस्तो किसिमका घोषणापत्र बनाउँदै आएका थिए, प्रतिबद्धता जे गर्दै आएका थिए, त्यस्तै किसिमका काल्पनिक र उडन्ते प्रतिबद्धताहरू थिए। र तत्पश्चात जति पनि प्रतिनिधिहरू आए ती दलका कारिन्दा मात्र भए, जनताका सेवक भएन। यथार्थ यो हो। व्यक्तिगत तौरबाट म उनीहरूलाई चिन्छु। उनीहरू यद्यपि राम्रा मान्छे हुन सक्छन्, इमान्दार मान्छे हुन सक्छन्, तर त्यो संरचनाले त्यहाँ कोही गए पनि काम गर्न दिँदैन। समस्या त्यहाँनिर छ। यो एउटा राजनीतिक अवधारणा हो। हामी एउटा किसिमको संरचना र त्यसको प्रयोगबाट सफल हुन सकेका छैनौँ, त्यसबाट त्यो प्राप्ति फलदायी भएको छैन भनेदेखि हामीले त्यसमा पुनर्विचार गर्नुपर्छ। यो सत्य कुरा हो। र यसपटक अटेरी समूहले यसलाई दलरहित बनाऊ भन्ने जुन राजनीतिक प्रस्ताव गरेको छ, यो प्रस्तावलाई जनताले स्वीकार गर्छन् भन्ने मलाई लाग्छ। किनभने एउटै किसिमको पद्धतिबाट, एउटै किसिमको प्रयोगबाट नतिजा फरक आएको छैन भनेदेखि त्यो प्रयोग र पद्धति परिवर्तन गर्नुपर्छ भन्ने आवाज जहिलेसुकै जायज हुन्छ। त्यसकारण अटेरीको अहिले यो जुन चाहिँ प्रस्ताव छ यो अत्यन्त जायज छ। म तपाईँलाई कहाँनिर गएर यसको उत्तर दिन चाहन्छु भने तपाईँले जो प्रश्न गर्नुभयो त्यसको मुख्य ओरिएन्टेसन भनेको जनताप्रति। जनतामा अब पिताजीले जुन पार्टीमा हाल्नुभयो, माताजीले जुन पार्टीमा हाल्नुभयो त्यसैमा हामीले भोट हाल्नुपर्छ भन्ने, अथवा अर्को एउटा चाहिँ हाम्रो जनताको लेभलमा, जनताको तहमा प्रजातन्त्रलाई बुझ्ने कुरामा समस्या छ कि हामीले प्रजातन्त्र ल्याएको कति वर्ष भयो? 70 वर्षभन्दा बढी भइसक्यो। तर के जनताले यो प्रजातन्त्रलाई के कसरी बुझिआएका छन् भन्ने तहबाट पनि हामीले प्रश्न गर्नुपर्ने समय आएको हो कि होइन? म के भन्छु भने हामीले जनताको तहबाट प्रजातन्त्रलाई राम्ररी बुझ्न सकेका छैनौँ कि भन्ने लाग्यो। तपाईँलाई म उदाहरण दिन्छु। जस्तो जब चुनाव नजिक आउँछ तब मानिसहरूले भन्न थाल्छन्, एक किसिमका मानिसले के भन्छन् भनेदेखि म त यसपालि फलानु पार्टीलाई अथवा फलानु पार्टीले उठाएको उम्मेदवारलाई भोट दिन्छु। किन भोट दिन्छु भने त्यो पार्टीले जित्छ, यानि कि अब आउने चुनावमा जित्ने पार्टी भनेको त्यो, त्यसकारण म जित्ने पार्टीलाई भोट दिन्छु। यहाँ कोही पनि हार्ने पार्टीलाई भोट दिन तयार छैनन्। एक किसिमका मान्छे यस्ता हुन्छन्। अर्को किसिमका मान्छे कस्ता हुन्छन्? भोट हाल्छन्, आफूले रुचाएको पार्टीलाई भोट हाल्छन्, तर त्यो पार्टीले अथवा त्यो उम्मेदवारले विजय प्राप्त नगरेको खण्डमा ती व्यक्ति के भन्छन् भनेदेखि ढाँट्छन् वरपर गएर, होइन होइन मैले पनि त्यही जितेकै उम्मेदवारलाई भोट हालेको भन्छन्। एक थरी खाले मान्छे यस्ता हुन्छन् जसले भोट हाल्यो, जुन उम्मेदवारलाई भोट दियो त्यो उम्मेदवार हारेको खण्डमा यसरी ढाँट्छन्। अर्का थरी मान्छे हुन्छन्, सत्य बोल्छन् है। तिनीहरूले के भन्छन् भने मैले फलानु उम्मेदवारलाई भोट दिएको, हे तेरिका त्यसले त हार्यो भन्छन्। यो तीनवटा थरी जुन बुझाइ मैले यहाँ प्रस्तुत गरेँ, यो तीनवटै थरी बुझाइ लोकतन्त्रका लागि राम्रो कुरो होइन। यसको मूलभूत अवधारणा त के भयो भने यसलाई जुवा भनेर बुझ्दा हुन्छ। जुवामा के हुन्छ? जुवामा त्यो खालमा चाहिँ जसले चाहिँ दाउ हाल्छ त्यसले जित्ने ठाउँमा नै दाउ हालेको हुन्छ, हार्ने ठाउँमा दाउ हालेको हुँदैन। यसरी यसलाई हेर्दाखेरि त जनताहरूले
लोकतन्त्रलाई जुवा तन्त्र बनाए जस्तो लाग्छ मलाई। यो आफैप्रति गरिने प्रश्न हो, मैले गाली गरेको होइन। एकपटक जनताले आफैप्रति सोध्नुपर्छ कि सोच्नुपर्छ कि हामीले वास्तविक रूपबाट लोकतन्त्रको अभ्यास गरिरहेका छौँ कि जुवा तन्त्रको अभ्यास गरिरहेका छौँ। लोकतन्त्रमा हार जित भन्ने कुरा हुँदैन, मतको अभिव्यक्तिलाई मूल्याङ्कन गर्ने पद्धति हुन्छ। लोकतन्त्र भनेको त्यो जित्यो त्यो सर्वे सर्वा भयो भन्ने कुरा होइन। हार्नेको पनि उत्तिकै आवाज त्यहाँ बुलन्द भएको हुन्छ र हुनुपर्दछ लोकतन्त्रमा। यानि कि जनताले भोट हालेको उम्मेदवारले जितेन भन्नुको अर्थ त्यो विचारको प्रतिनिधित्व त्यो व्यवस्थामा छैन भन्नु होइन। त्यसको अर्थ के हो भनेदेखि जो जितेर गएको छ त्यसको जिम्मेवारी यो हो कि अन्य व्यक्तिहरूलाई, प्रतिस्पर्धी उम्मेदवारहरूलाई जो जनताले भोट दिएका छन् उनीहरूलाई पनि सम्बोधन गरेर म अगाडि बढ्नु पर्दछ भन्ने हो। र सँगसँगै जितेको उम्मेदवारले के सोच्नुपर्छ भने मैले गणितीय हिसाबबाट त मैले बहुमत ल्याएर जितेँ, तर मेरो विपक्षमा अझै पनि जनताहरू छन्, उनीहरूको पनि आवाज मैले सुन्नुपर्छ। सुनिनँ भने त्यो मेरो चुनौती हुन्छ भनेर बुझ्नुपर्छ। र एउटा उम्मेदवारले जहिले पनि यो विज्ञानलाई बुझेको हुन्छ, यो पद्धतिलाई बुझेको हुन्छ र उसले एक भोटबाट पनि डराएको हुन्छ कि उम्मेदवार। तपाईँलाई थाहा छ, एक भोटले दोहोरो प्रभाव पार्छ भन्नुको मतलब फरक चाहिँ दोहोरो पारेको हुन्छ। जस्तो तपाईँ र म उम्मेदवार भयौँ, 100 भोट खसेको छ, तपाईँले 50 पाउनुभयो, मैले 50 पाउनुभयो, त्यो बराबर भयो। अब मेरो भोट तपाईँले एकजना मात्रै तपाईँले हाल्यो भने त्यसमा दोहोरो फरक परेन, एकहोरो त होइन नि त। तपाईँले 51 पाउनुहुन्छ, मैले 49 पाउँछु कि, दुईटा फरक हुन्छ, दोहोरो फरक हुन्छ त्यसमा। यो कुरा उम्मेदवारले बुझेका हुन्छन्, जनताले बुझेका हुन्नन्। त्यतिखेर यसलाई अर्को ढङ्गबाट पनि हेर्न मिल्छ। अर्को कुन किसिमबाट हामीले हेर्न सक्छौँ भनेदेखि जुन अहिले यो अभियान आयो, जनताले पनि एउटा राजनीतिक समाजमा आएको नयाँ प्रस्तावलाई जनताले एकपटक मौका दिनुपर्छ कि हामीले मौका दिएनौँ भनेदेखि, हामीले नै त्यसलाई चाहिँ सकार गरेनौँ, त्यो मौकालाई ग्रहण गरेनौँ भनेदेखि त्यो लोकतन्त्र त्यति राम्रोसँग फस्टाउँदैन। सधैँ एउटै दललाई, सधैँ एउटै उम्मेदवारलाई परिणाम त हामीले देखेका छौँ। अर्को पक्षबाट पनि हेर्नुपर्छ यसलाई कि जनताले जो मत अभिव्यक्त गर्दछन् त्यतिखेर अभिव्यक्त गर्ने समयमा उनीहरूलाई के कस्ता विचार अथवा उनीहरूको स्कुलिङले प्रभाव पारेछ भनेर पनि हेर्नुपर्छ। जब समाजमा नयाँ प्रस्ताव आउँछ भनेदेखि जनताले त्यसलाई चाहिँ एक हदसम्म त्यसलाई समर्थन गर्ने वातावरण बन्यो भने लोकतन्त्र मलजल हुन्छ, होइन भने हुँदैन। मैले कहाँनिर भन्न खोजेँ तपाईँले भन्दाखेरि लोकतन्त्र भनेको त कस्तो किसिमको व्यवस्था हो भने राजनीतिक समाजका सबै व्यक्तिहरू एकातर्फ लागे पनि, एकै मतमा लागे पनि त्यो मतका विरुद्ध म एक्लो भए पनि खडा हुन सक्छु र सक्दाका खण्डमा मेरो त्यो विचार सुरक्षित हुन्छ। त्यो पद्धतिले, त्यो राज्य व्यवस्थाले मेरो फरक एक मतलाई पनि स्वीकार गर्छ भन्ने वातावरण भयो भने त्यो लोकतान्त्रिक वातावरण हो। त्यसरी सोच्नुपर्छ भन्ने मलाई लाग्छ कि किनभने यदि हामीले त्यसरी सोचेनौँ, जो जित्ने हो जितकै पक्षमा लाग्नुपर्छ, अथवा फलानु हो फलानेकै पक्षमा लाग्नुपर्छ, अथवा यो पहिलेबाट हाल्दै आएको पक्षमा लाग्नुपर्छ भन्यो भने त्यो लोकतन्त्र हुँदैन। त्यो हाम्रो चाहिँ लोकतन्त्रलाई हामीले चाहिँ अत्यन्त एउटा सङ्कीर्ण दायरामा हेरेको ठहर छ र त्यस्तो लोकतन्त्रले आउटकम दिँदैन कि परिणाम दिँदैन। त्यसकारण 70 वर्षदेखिको हामीले जो गल्ती गरिरहेका छौँ त्यसैको परिणाम अहिले हामी भोगिरहेका छौँ। समाजमा आएको नयाँ राजनीतिक प्रस्तावलाई हामीले जनताले स्वीकार गर्नुपर्दछ। म स्वीकार गर्दछु, म ढुक्कताका स्वीकार गर्दैछु। चाहे मैले रोजेको उम्मेदवारले एकै भोट पाए पनि म त्यसलाई चाहिँ शिर ठाडो पारेर स्वीकार किन गर्दछु भने त्यो एक भोटको नि महत्त्व हुन्छ। त्यसैले अब चाहिँ हामीले जुवा खेल्ने होइन भन्छु कि म फेरि त्यही कुरालाई दोहोऱ्याउँछु। सचेत हामीले बनाउनु पर्छ, हामीले लोकतन्त्रको परिभाषा बुझाउनु पर्छ। हामीले जो शक्ति प्राप्त गरेका छन् नि जनताले, आफ्नो शक्तिको पहिचानै भएन कि मेरो एक मतले केसम्म गर्न सक्छ भन्ने। म तपाईँलाई अझ प्रष्ट उदाहरण दिन्छु। जस्तो यो चुनावमा कुनै उम्मेदवार अथवा कुनै दलले मानौ अब 40,000 मत ल्याएर
विजय भयो, उसको दोस्रो निकटतम प्रतिद्वन्दीसँग 20,000 मतान्तर छ। अब अर्को पालि त्यही उम्मेदवार त्यही पार्टी उड्दाखेरि त्यो मतान्तर घटेर 15,000 हुँदाका बखतमा त्यो उसले जित्न त जित्ला, तर त्यो उम्मेदवारले चाहिँ मूल्याङ्कन गरेको हुन्छ कि अब मेरो ओह्रालो दिन आइसक्यो, ओह्रालो लाग्ने दिन आइसक्यो। किन भयो, कहाँ भयो, हामीले पो बुझेका छैनौँ त्यो राजनीतिलाई, उनीहरूले बुझेका हुन्छन्। त्यो भएर त्यो थाहा नदिनुको लागि उनीहरूले कस्तो किसिमको प्रोपगन्डा बनाइरहेका हुन्छन् भने हामी नै हो जित्ने मान्छे हो, त्यो बनाइरहेका हुन्छन्, त्यसैलाई नै चाहिँ भजाइरहेका हुन्छन्। त्यो रहस्यलाई हामीले बुझेका छैनौँ कि हाम्रो एकमतको रहस्यलाई नबुझेर नै यो समस्या आएको हुन्छ। म त त्यही कुरा दोहोऱ्याएर तेह्राएर त्यही कुरा भन्छु। एउटा ठाउँमा मैले के देखेँ भनेदेखि नयाँ नयाँ पार्टीहरू जो आए, एउटा समस्या के हो भनेदेखि यसमा धैर्यता चाहिन्छ। राजनीतिमा धैर्यता पनि चाहिन्छ। जो दल बनेर आए उनीहरूले एउटै चुनावमा, अर्को आगामी दुईटै चुनावमा नेपाली समाजको राजनीतिक अवस्थालाई मूल्याङ्कन गरेर जनतालाई गाली गर्ने होइन, म त्यो भन्छु। जनताले सिकाउने हो, थाहा दिने हो। टाइम लाग्छ। आज यो अटेरी अभियान आयो, यसले आजको भोलि नै परिणाम दिने भन्ने पनि होइन, तर परिणाम दिनको लागि आजबाट सुरुवात चाहिँ हुन जरुरी छ कि सुरुवातै भएन भने त्यो कहिले हुन्छ कहिले हुन्न थाहा हुन्न। तर आज सुरुवात भएको छ र हामी निरन्तर र धैर्यतापूर्वक लाग्यौँ भने त्यो हामीले इच्छाएको गन्तव्यमा पुग्छौँ। हामीले चाहेको लोकतन्त्रबाट, विधि व्यवस्थाबाट हामीले जो चाहेका छौँ त्यो प्राप्त हुन्छ। जनताले साथ दिनुपर्छ यसपटक। र जनताले सधैँ जुवा खेल्दै आएका छन् कि यो जुवा होइन, हामीले यो विचारलाई परिवर्तन गर्नुपर्छ। मैले भने कि यसपटक अब जनताले जुवा होइन, लोकतन्त्रको विधि व्यवस्थाले बुझेर भोट हाल्नुपर्छ। म त के भन्छु भने म हार्ने वा जित्ने उम्मेदवार हेरेर भोट हाल्दिनँ, किनभने हार्ने वा जित्ने उम्मेदवारलाई भोट हाल्नु भनेको जुवा तन्त्र हो। म त्यो जुवा खेल्दिनँ। मैले आफूले रुचाएको मन परेको उम्मेदवारलाई भोट हाल्छु, चाहे त्यो उम्मेदवारले एकै मत किन नपाओस्, किनभने लोकतन्त्रमा त्यसको गणना हुन्छ कि यदि त्यसको गणना हुँदैन भने त्यो लोकतन्त्र नै होइन। हाम्रो बुझाइमा समस्या छ। र यसपालि त म के भनेको छु भनेदेखि अटेरी अभियानले जब म भोट हाल्न जान्छु, कसैले पनि भोट हालेनन् भने म भोट हाल्छु, किनभने मलाई थाहा छ एक भोटको महत्त्व